तिम्रो देश भारतै हो, नेपाल होइन, तिमी यहाँ नआऊ, तिमीलाई हामी स्वागत गर्न तयार छैनौँ भनेर हामी एयरपोर्टमा गएका थियौँ। तर एउटा विडम्बना भन्नुपर्छ, उनको अगाडि हामीले त्यो विरोध प्रदर्शन गर्न पाएनौँ। अगाडि नै तपाईँहरूलाई पक्राउ गरेर लग्यो, त्यहाँभन्दा अगाडि नै प्रहरीले हामीलाई रेड लिस्टमा राखिसकेको हुनाले त्यो समयसम्म जान सकेनौँ हामी चाहिँ। भ्रममा नपर्नु होला तपाईँ शासन सत्ताका त्यो नालायक सत्ताधारीहरू चाहिँ। जनता अब सुझबुझ भइसकेका छन्। हामीले कसको निमित्त आवाज उठाएका छौँ, के को निमित्त आवाज उठाएका छौँ, के को निमित्त यो सङ्घर्ष गरिरहेका छौँ भन्ने कुरा जनताले बुझ्छन्। उनी त भारतलाई खुसी बनाउनु गएको रहेछन् नि त, नेपालको खुसीको लागि, नेपाली जनताको खुसीको लागि त गएको रहेन रहेछन् भने त हिजो उनको वक्तव्य र पत्रकार सम्मेलनमा जे बोले त्योबाट स्पष्ट हुन्छ। पराजक हुनु हाम्रो रहर बाध्यता, रहर हुँदै होइन, हामी बाध्यता छ। हामी यति गरिरहँदा त्यो देशका शासकले यतिसम्म भडखालमा जाकिरहेका छन् भने चुप्प लागेर बस्ती भन्छन् कतिसम्म अवस्था पुर्याउँथ्यो होला। त्यस कारणले गर्दा म सबै नेपाली जनतालाई विनम्र अनुरोध गर्न चाहन्छु, नेपाली नेताले विरोध गलत काम गरेका छन् भने विरोध गरिरहनुपर्छ। चाहे तपाईँलाई नै विरोध, किन आज मेरो विरुद्ध पनि कति विरोध गरिरहेका छन्। हाम्रो ब्याकग्राउन्ड चेक गर्नु भने त्यो नराम्रो केही पनि देखिँदैन। कसरी प्रहार गर्ने त भन्दा राजावादी भनिदिने, कहिले के भनिदिने, कहिले अराजक भनिदिने, यी विभिन्न खालको ट्यागहरू लगाएपछि जनताले होइन यिनीहरू खत्तमै रहेछन् भन्ने बुझ्छन् कि भन्ने खालको उनीहरूको दृष्टिको। सरिता गिरी जस्ता मान्छे एउटा मात्र थिए हिजो त, आज भोलिबाट दुई तिहाई पुग्दिए भने सरिता गिरी जस्ता मान्छे, यो देश त रातारात पास गरिदिँदैन अर्को नाममा, नेपाल भन्ने देश फलाउने देशको नाममा गयो भनेर पास गरिदियो भने को बोल्ने? नेपालको भूमिमा भेटिएको आधारमा मात्र 16 वर्ष पुग्यो भने त्यसलाई नागरिकता दिने हो भने मानिलिनुहोस्, एउटा सम्भावना, एउटा उदाहरण मानिलिनुहोस् कि भोलिबाट 10 लाख मान्छेहरू भारतको बिहारबाट चाहिँ अथवा भारतका विभिन्न कन्ट्रीबाट 15 वर्ष, ठ्याक्कै 15 वर्षको बच्चालाई नेपालमा ल्याएर छोडिदिने, एक वर्षपछि 16 वर्ष हुन्छ, जतासुकै भेट्दाखेरि उसका बाउमा यहाँ भेटिँदैनन्, अनि त्यो 10-20 लाख बच्चाहरूलाई 16 वर्ष पुग्यो नेपालको भूमिमा भेट्या त हो नि तिनीहरू त, यिनीहरूको बाउमा पनि कोही छैन भने ती 10-20 लाख बच्चाहरूलाई नेपाललाई नागरिकता दियो भने भोलि बिहान यो देशमा तपाईँ हामी नेपालीको बाहुल्यता हुन्छ कि अनि उति भारतीयको बाहुल्यता हुन्छ त? विदेशमा गएका ती भारतीय एजेन्ट भन्छौँ त्यस पश्चात, नेपाली त मान्छे रहेनन् उनी त, भारतीय एजेन्टलाई हामीले नेपालमा किन स्वागत गर्ने? नेपालको प्रधानमन्त्री त भन्ने देखिएका रहेछन् नि त, उनको भित्री रूप त भारतीय एजेन्ट भारतबाट परिचालित रहेछन् भन्ने कुरा स्पष्ट भएको हुनाले, र भारतमा गइसके पश्चात पनि नेपालीको एउटा प्रतिष्ठा सम्मानमा यति किसिमको एउटा आँच आउने कामहरू गरे, उनको एउटा महत्त्वपूर्ण प्रतिवेदन उनी जानेको मुख्य उद्देश्य भनेको इपिजी प्रतिवेदन भारतलाई बुझाउने भन्ने उनको मुख्य उद्देश्य थियो त्यो भ्रमणको। तर त्यो इपिजी प्रतिवेदनको बुझाउने त टाढाको कुरा, उनले त्यो इपिजी प्रतिवेदनको नामसम्म उल्लेख गर्न सकेनन्। भारत भ्रमणको क्रममा एउटा देशलाई नै उपहार लगेर दिने जुन कुचेष्टा गरेका थिए, त्यसको मतलब नागरिकता विधेयक ठ्याक्कै उनी जानेभन्दा 1 घन्टा अगाडि पास गरेर उनले भारतलाई खुसी बनाउनुको निमित्त, नेपालको प्रधानमन्त्री भएर अर्को देशलाई खुसी बनाउनुको निमित्त नेपाली जनतालाई रुवाएर गएका थिए। दर्शकबिन नमस्कार, फ्रेममा देखिसक्नु भएको छ हामीसँग हुनुहुन्छ राष्ट्रवादी युवा सोम शर्मा। सोम शर्माजी, हिजो मात्र तपाईँहरू प्रधानमन्त्री 4 दिने भ्रमण सकेर भारतबाट नेपाल वापसी गर्दै गर्दा फेरि त्यहाँ पनि प्रधानमन्त्रीलाई नेपालमा स्वागत छैन भन्दै गर्दा तपाईँहरू खास त अझ बाहिर आएर बोल्न पनि पाउनु भने होटल नजिकैबाट छोपेर लग्यो, अवस्था के थियो त्यहाँ चाहिँ? तपाईँहरू के का लागि जानुभएको थियो? खास त हुनुहुन्थ्यो होटलमा विरोधकै लागि जानुभएको थियो या के थियो वस्तुस्थिति, त्यहाँको बारेमा बताउनुहोस्। हामी विशेष गरी देशका असम्माननीय प्रधानमन्त्री जो नेपालबाट भारतमा भ्रमणमा जाने क्रममा है, उनले त्यस्तो खालको एउटा गतिविधि गरेर गए, त्यो गतिविधिबाट आम जनता रुष्ट थिए। उनले भारत भ्रमणको क्रममा एउटा देशलाई नै उपहार लगेर दिने जुन कुचेष्टा गरेका थिए, त्यसको मतलब नागरिकता विधेयक ठ्याक्कै उनी जानेभन्दा 1 घन्टा अगाडि पास गरेर उनले भारतलाई खुसी बनाउनुको निमित्त, नेपालको प्रधानमन्त्री भएर अर्को देशलाई खुसी बनाउनुको निमित्त नेपाली जनतालाई रुवाएर गएका थिए। त्यस वखतबाटै हामीमा आक्रोशित थियौँ र विभिन्न चरणमा हामीले आन्दोलन गरिरहेका थियौँ, हामी सबैजना जनताहरू सडकमा उत्रिरहेका थियौँ त्यो वखतमै। र भारतमा गइसके पश्चात पनि नेपालीको एउटा प्रतिष्ठा सम्मानमा यति किसिमको एउटा आँच आउने कामहरू गरे, उनको एउटा महत्त्वपूर्ण प्रतिवेदनमा उनी जानेको मुख्य उद्देश्य भनेको इपिजी प्रतिवेदन भारतलाई बुझाउने भन्ने उनको मुख्य उद्देश्य थियो त्यो भ्रमणको। तर त्यो इपिजी प्रतिवेदनको बुझाउने त टाढाको कुरा,
उनले त्यो ईपीजी प्रतिवेदनको नामसम्म उल्लेख गर्न सकेनन् र उनले अस्ति हिजो पत्रकार सम्मेलनमा उनले दिएको स्पष्टीकरण अनुसार यदि त्यो ईपीजीको नाम मात्र उल्लेख गरेको भए मेरो भारत भ्रमण खल्लो हुने थियो भन्ने उनको स्पष्टीकरण देखिन्छ हिजो भनेका थिए त्यस अर्थमा उनी त भारतलाई खुशी बनाउन गएको रहेछन् नि त नेपालको खुशीको लागि नेपाली जनताको खुशीको लागि त गएको रहेन रहेछन् भन्ने त हिजो उनको वक्तव्य र पत्रकार सम्मेलनमा जे बोले त्योबाट स्पष्ट हुन्छ यस कारणले गर्दा हामीले सदियौँदेखि भनिरहेका छौँ नेपाली देशको नेपाल भन्ने देशका जनताले चुनेर पठाएका जनप्रतिनिधि तथा प्रधानमन्त्री मन्त्री जोसुकै होस् त्यसको विशुद्ध उद्देश्य भनेको नेपाली जनताकै हक र अधिकारको निमित्त हक र हितको निमित्त बोल्नुपर्छ चाहे संसारको जुनसुकै ठाउँमा जाओस् ऊ नेपाली जनतालाई रुवाएर अरू देशलाई खुसी बनाउनुको निमित्त गएर नेपाली जनता उस त्योसँग स्वीकार्य हुँदैनन् त्यस कारणले गर्दा विदेशमा गएका ती भारतीय एजेन्ट भन्छौँ त्यस पश्चात नेपाली त मान्छे रहेनन् उनी त भारतीय एजेन्टलाई हामीले नेपालमा किन स्वागत गर्ने नेपालको प्रधानमन्त्री त भन्ने देखिएका रहेछन् नि त उनको भित्र रूप त भारतीय एजेन्ट भारतबाट परिचालित रहेछन् भन्ने कुरा स्पष्ट भएको हुनाले तिमी भारतका एजेन्ट हौ तिम्रो देश भारतै हो नेपाल होइन तिमी यहाँ नआऊ तिमीलाई हामी स्वागत गर्न तयार छैनौँ भनेर हामी एयरपोर्टमा गएका थियौँ तर एउटा विडम्बना भन्नुपर्छ उनको अगाडि हामीले त्यो विरोध प्रदर्शन गर्न पाएनौँ अगाडि नै तपाईँहरूलाई पक्राउ गरेर त्यहाँभन्दा अगाडि नै प्रहरीले हामीलाई रेड लिस्टमा राखिसकेको हुनाले त्यो समयसम्म जान सकेनौँ हामी चाहिँ अब तपाईँहरू यसरी नागरिकता विधेयकको विरोध गर्दै गर्दा नेपालमै माइतीगर मण्डलामै पनि नागरिकता विधेयकको चाहिँ स्वागत स्वरूप आन्दोलन गरिएको थियो अथवा चाहिँ त्यसको जश्न मनाइएको थियो मैनबत्तीहरू बालिएको थियो भने कोही नेपाली त रहेछन् नि जो साँच्ची नै नागरिकता विधेयक पास भइसकेपछि खुसी भएका भने नेपालीकै खुसीमा अर्को नेपाली किन दुखी जस्तो उहाँहरूले सायद कुरा नबुझेर होला या तपाईँहरूले कुरा नबुझेर होला एउटा यस्तो विधेयक ल्याइयो जहाँ चाहिँ एउटा पक्षलाई समेटिए जस्तो गरिएको छ किनभने जो नागरिकता विहीन छन् नि जो हिजो जन्मसिद्धको आधारमा नागरिकता पाएर त्यसबाट जन्मेका बच्चाहरू अझ नागरिकताविहीन भएका छन् यो अर्को कुरा है फेरि जन्मसिद्ध नागरिकता पनि कसरी पाए भन्ने कुरा व्याख्या अर्को फरक कुरा छ 2054 सालतिर एउटा व्यक्ति त्यतिखेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले जितेन्द्र देव भन्ने एउटा व्यक्तिको अध्यक्षतामा नागरिकता गठन प्रक्रिया भन्ने एउटा आयोग टोली बनाएको थियो त्यो टोलीले लगभग 15-16 हजार नागरिकता बाँडेको थियो त्यो नागरिकता बाँडेको प्रक्रिया मिलेन गलत मान्छेलाई नेपाली भन्दा बाहेक मान्छेलाई नागरिकता दियो भनेर बालकृष्ण न्युपानीज्यूहरूले त्यतिखेर नै सर्वोच्चमा रिट हाल्नुभएको थियो र सर्वोच्चले त्यतिखेर बाँडिएका ती 17 हजार 18 हजार कति नागरिकता थिए सबै बदर गरौँ भनेर नेपाल सरकारले आदेश जारी गरेको थियो त त्यस पश्चात अहिलेसम्म पनि ती नागरिकताहरू बदर भएका छैनन् तिनै नागरिकताधारी मान्छेका छोराछोरीहरू हामी नेपाली हुन पाउनुपर्छ भनेर लागिरहेका छन् सबैभन्दा महत्त्वपूर्ण कुरा ती व्यक्तिका छोराछोरीहरू अहिले नेपाल जो नेपालमा बसिरहेका छन् उही मान्छेहरूले चाहिँ हामी नागरिकता पाउनुपर्छ भनेर भन्ने कुराको सन्दर्भमा रहेको हुनाले केही साथीहरू चाहिँ यो नागरिकता विधेयकको पक्षमा रहेको देखिन्छ र ती मान्छेहरू चाहिँ हिजो के अरे माइतीघरको मण्डलामा आएर दीप प्रज्वलन गर्ने हामी खुसी भयो भन्ने कुरा हो र यहाँनिर उहाँहरूले पनि नबुझेको र हामी केही साथीहरूले नबुझेको कुरा के छ भने र त्यस्तो विधेयक ल्याइएको छ हो त्यसका सबै कुरामा हाम्रो विरोध छैन फेरि सबै कुरामा हामी विरोध गरेका पनि छैनौँ नि त हाम्रो विरोध भनेको दुईवटा मात्र कुरामा हो त्यहाँ समग्रमा 5 बुदा पास भएको छ तिनवटा बुदा चाहिँ साँच्चीकै आम जनताका समस्यालाई समाधान गर्ने तरिका लिएको छ भने दुईवटा बुदा चाहिँ त्यो राष्ट्रलाई घात हुने तरिका लिइयो अनि यहाँ उनीहरूले यस्तो खालको प्रपञ्च गरिदिए कि यो विधेयकलाई हामीले विरोध गरिरहेका छौँ ती तिनवटा बुदाबाट ज जसले त्यो यो नागरिकता प्राप्तिको लागि असर परिरहेको छ नागरिकता पुनः प्राप्ति गर्न सक्ने अवस्था छ ती व्यक्तिहरूको लागि हामी दुश्मनी छौँ तर उनीहरूलाई पनि थाहा छैन कि त्यो बुदामा दुईवटा राष्ट्रघाती बुदा छ भनेर राष्ट्रघाती बुदा के छ भनेर सोध्नुहुन्छ भने नेपालमा फेला परेका बच्चाहरू पितृत्व र मातृत्व नभएका कोही पनि माता अथवा पिता बाउ आमा पहिचान नभएका मान्छेहरू नेपालमा भेटिएको छ भने 16 वर्ष पुगेपछि वंशजको आधारमा नागरिकता दिने वंशज भनेको हाम्रो मेरो बाबुआमा नेपाली नागरिकता छ भने नागरिक छ भने उसले वंशको आधारमा नागरिकता पाउने हो त्यो व्यक्ति जो व्यक्ति चाहिँ नेपालको हो या होइन पुष्टि नै हुँदैन ऊ खालि नेपालको भूमिमा भेटिएको आधारमा मात्र 16 वर्ष पुग्यो भने त्यसलाई नागरिकता दिने हो भने मानिलिनुहोस्
एउटा सम्मानमा एउटा उदाहरण माइलिनसको भोलिबाना 10 लाख मान्छेहरू भारतको बिहारबाट चाहिँ अथवा भारतका विभिन्न कन्ट्रीबाट 15 वर्ष ठ्याक्क 15 वर्षको बच्चालाई नेपालमा ल्याएर छोडदिने एक वर्षपछि 16 वर्ष हुन्छ जतासुकै भेट्दा फेरि उसका बाउमा यहाँ भेटिदनन् अनि त्यो 10 20 लाख बच्चाहरूलाई 16 वर्ष पुग्यो नेपालको भूमिमा भेट्या त हो नि तिनीहरू त अनि यिनीहरूको बाउमा पनि कोही छैन भन्छ ती 10 लाख 20 लाख बच्चाहरूलाई नेपाललाई नागरिकता दियो भने भोलिबान यो देशमा तपाईँ हामी नेपालीको बाहुल्यता हुन्छ कि अनि उति भारतीयको बाहुल्यता हुन्छ त एउटा यो कुराको विरोध हो अर्को कुराको विरोध भनेको वैवाहिक अङ्गीकृत नागरिकता हुन त अहिले पनि यो प्रावधान छ हामीले यो प्रावधानलाई फेर्नुपर्छ भनेका छौँ कुनै पनि एउटा देशको नागरिक अर्को देशको नागरिकसँग बिहे गरेर गए पश्चात त्यो देशको सर्टेन टाइमसम्म के थाहा त्यो मान्छेको बिहेको आधार त्यसको आशय के हो त्यो राष्ट्रको राष्ट्रियतामा त्यो राष्ट्रको सम्पर्कभूतामा खलबल पुर्याउने खालको किसिमले त्यो उद्देश्यले आएको पो छ कि बिहे गरेर भन्ने हिसाबले सर्टेन टाइमसम्म परीक्षण गर्नु पऱ्यो नि त मान्छेलाई केही समयसम्म परीक्षणको अवधि राख्नुपर्छ त्यो अवधि भनेको अन्तर्राष्ट्रिय रूपमा कतै 5 वर्ष छ कतै 7 वर्ष छ कतै धेरै वर्ष पनि छ कमसेकम पनि एउटा चाहिँ इन्टरनेसनल म्याचर भनेको इन्टरनेसनल मेचोरिटीको हिसाबले चाहिँ इन्टरनेसनल मेजरको हिसाबले चाहिँ कमसेकम 5 देखि 7 वर्ष राख्नुपर्छ भनेर हाम्रो दुईवटा कुराको माग हो यो दुईवटा कुरालाई माग गरिरहँदा नागरिकता विधेयक पूर्ण रूपमा खारेज गर्नुपर्छ अर्को नागरिकता विधेयक यसलाई परिमार्जित तरिकाले ल्याउनुपर्छ भनेका छौँ खारेज गर्नुपर्छ भनेर होइन यो खारेज गर अर्को परिमार्जित तरिकाले ल्याऊ यो दुईवटा मुद्दा संशोधन गर अरू 3 मुद्दा यथावत राखेर गर भन्ने हाम्रो मात्र माग हो तर यहाँ कस्तो खालको भ्रम फैलियो भने त्यो 3 बुदालाई पनि हामी 2 मात्र बुदाको विरोध गरिरहँदा त्यो बाँकी रहेका 3 बुदा पनि विरोधी हो भन्ने खालको एउटा भ्रमात्मक एउटा स्थिति सिर्जना गरियो कि त्यो नेपाल सरकारले अथवा चाहिँ विभिन्न बाह्य तत्त्वबाट परिचालित भएको नेपालको सरकारले एउटा चाहिँ भारतीय दलालले चाहिँ यस्ता खालका बुदा मिसाइदिए पश्चात यी बुदा मिसाइदिए पश्चात जनताले विरोध पनि गर्न सकेनन् विरोध गऱ्यो भने अर्को मान्छेले त्यही जनतालाई किन विरोध गरिस् भन्ने भयो समर्थन पनि गर्न सक्दैन किनभने त्यो राष्ट्रघाती बुदा छ यस्तो खालको एउटा चाहिँ दोधारे मानसिकता र एउटा ग्रान्ड डिजाइनको साथमा ल्याइएको नागरिकता विधेयक जसले भोलि बिहानको अवस्थामा मैले जसरी उदाहरण दिएँ यो उदाहरण भोलि बिहानको अवस्थामा तपाईँ हामी नेपालीभन्दा बाहुल्यता अर्को देशको या बाहुल्यता भयो भने ती देशका नागरिकले भोट कोलाइहाल्छन् ती बाहुल्यता अर्को देशको नागरिक आएका मान्छेले भोट कोलाइहाल्छन् भोलि बिहान यो संसदमा सरिता गिरी जस्ता मान्छे एउटा मात्र थिए हिजो त आज भोलि बिहान 2 तिहाई पुग्दिए भने सरिता गिरी जस्ता मान्छे यो देश त रातारात पास गरिदिनुहुन् अर्को नाममा नेपाल भन्ने देश फलाउने देशको नाममा गयो भनेर पास गरिदियो भने को बोल्ने तर सोमजी हिजो नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नु अगाडि जुन रूपमा विरोधका स्वरहरू उब्जेको थियो अथवा सडकबाट पनि त्यो किसिमको थियो तर पछिल्लो समय पास भइसके पछाडि चाहिँ त्यो किसिमको सडकमा ती व्यक्तिहरू चाहिँ देखिएनन् नि तपाईँहरू केही व्यक्तिहरू बाहेक औँलामा गर्न सीमित व्यक्तिहरू बाहेक त्यो विरोध गर्ने व्यक्तिहरू त हराएर गए अनि उनीहरू पनि मौन रूपमा समर्थन दिएका हुन् एउटा कुरा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने जो हिजोदेखि नै विरोधमा थिए र आज पनि विरोधमै छन् हो सबैजना हामी जस्तै सडकमा नआएको होलान् हामी जस्तै प्रधानमन्त्रीको सिधै अगाडि गएर चाहिँ थ्रेड दिन नसक्या होलान् विभिन्न माध्यम विभिन्न आयामबाट उनीहरूले विरोधका स्वरहरू गुन्जाइरहेका छन् यो गलत छ भनेर भनिरहेका छन् जस्तै बालकृष्ण नेपालज्यूहरू सुरेन्द्र भण्डारज्यूहरूले पनि विभिन्न गोष्ठीबाट चाहिँ विभिन्न सेमिनारबाट चाहिँ यो यहाँनिर भेटेको छ उहाँहरू बौद्धिक जवाबको समूह भएको हुनाले उहाँहरू त हामीसँग सडकमा आएर उफ्रिन त सक्नुहुन्न हामीसँग सडकमा आएर क्रान्ति गर्न उहाँले सक्नुहुन्न आफ्नो आफ्नो लेभलबाट जसरी जसरी विरोध गर्न पऱ्यो जसरी जसरी सरकारलाई खबरदारी गर्नु पऱ्यो त्यो लेभलबाट गरिराख्नु भएकै छ अब अर्को कुरा अब जनता सडकमा आउन नसक्नुको महत्त्वपूर्ण कुरा भनेको त हेर्नुहोस् अझै पनि नेपाली जनतालाई चाहिँ एउटा के भ्रम छ भने नि आफ्नो नजिकको निकटको कुनै एउटा संस्था अथवा पार्टी अथवा समूहले केही जस्तो सुकै निर्णय गरोस् उनलाई त्यो पाच्य हुन्छ कि त्यो उनीहरूलाई स्वीकार गर्ने बाध्यता छ किन पनि बाध्यता छ भने उनीहरू त्यसैबाट पालिएका छन् त बिचरा उनीहरूकै नुन र चामल तेल खाएर बसेका छन् अनि विरोध गर्ने ल्याकत पनि कसरी हुन्छ कि प्रशस्त रोजगारी भएर आफ्नो खुट्टामा आफै उभिन सक्ने ल्याकत र सम्पूर्ण नेपाली नागरिकहरू भइदिएको भए त्यो खालको नेपालको विकास अर्थतन्त्रको मोडालिटी भइदिएको भए आज यिनीहरूको विरोध गर्दा पनि मेरो जागिर मसँग छ म बाँच्न सक्न पाऊँ बाँच्न सक्छु आफ्नै बलबुतामा म आफ्नो जिन्दगी जिउन सक्छु भन्ने एउटा चाहिँ शानदारको साथमा एउटा आफ्नो महत्त्वकाङ्क्षी भइदिएको त्यो विश्वास भइदिएको भए आज विरोध गर्न सक्थ्यो होला आउँथ्यो होला आउन सक्थ्यो होला तथापि यो बावजुद पनि धेरै साथीहरू आउनु भएको छ सङ्ख्यात्मक रूपले थोरै होला तर विचारको दृष्टिकोणले एका के अरे एउटा चाहिँ वैचारिक हिसाबले र चाहिँ गुणात्मक हिसाबले त्यो चाहिँ अलिक बढी नै देखिरहेको छ भन्ने चाहिँ हाम्रो महसुस हो अब पछिल्लो समय जसरी तपाईँहरूले नागरिकता विधेयकको विरोध गर्न थाल्नुभयो जसरी प्रधानमन्त्री प्रचण्डका विभिन्न कार्यक्रममा तपाईँहरूले विरोध गर्न थाल्नुभयो त्यस पछाडि तपाईँहरूलाई अब एउटा अर्को ट्याग पनि सुरु भएको छ राजावादी केटाहरू
तपाई राजावादी हो एउटा कुरा नेपालको अहिले पछिल्लो समयमा के छ भने नि जोसुकै भनौँ न जस्तै तपाई एउटा मान्छे हुनुहुन्छ तपाईको म विरोध गरे भने तपाईका वरिपरिका मान्छेले मलाई कुनै न कुनै एंगलबाट गिराउन चाहन्छन् के मेरो पर्सनल चरित्र हत्या गरेर हुन्छ कि हुने नहुने कुराहरू बाहिर ल्याइदिएर हुन्छ कि अथवा यो चाहिँ फरक मान्छेबाट परिचालित भएको हो भन्न हुन्छ कि यस्ता कुराहरू आउनु नेपाली समाजको एउटा बनोट हो हामीले राज्यको विरोध गरिरहेका छौँ यो राज्य भनेको जनताको निमित्त बनेको राज्य हो त्यो कुर्सी शासन सत्ताको कुर्सी भनेको उनीहरूको आफ्नो परिवारलाई पाल्नको निमित्त आफ्नो स्विस ब्याङ्कमा अकाउन्ट भर्नको निमित्त आफ्ना मात्र नचाँडो निराकरण गर्नुपर्छ भनेर हामी त्यो ठाउँमा पठाएको हो तर नगरिरहँदा त्यो खालको अपेक्षा उनीहरूबाट पुरा नभइरहँदा विरोध गर्नु हामी स्वाभाविक हो विरोध गर्छौँ विरोधको प्रारूपहरू कहिले माइती घरमा गएर गर्छौँ कहिले अगाडि गएर गर्छौँ कोही साथीहरू आकर्षित भएर कहिले ढुङ्गा मुढा गर्लान् कहिले जुत्ता हाल्लान् कहिले कालो झन्डा देखाएर विरोधको प्रारूपहरू हो त्यो चिजबाट तर्सिसके पश्चात अब मेरो विरोध गर्न थाले मान्छेहरूले मेरो विरोधमा जनता उत्रन थाले भनेपछि आफू बचाउनु त गर्नु पऱ्यो आफू बस्नको लागि म गलत छु त कसले भन्न सक्छ र उनीहरूलाई गलत मान देखाउनु पऱ्यो नि जो हामी विरोध गरिरहेका छौँ हामीलाई गलत देखाउनु पऱ्यो हामीलाई गलत देखाउनु अरू केही छैन हेर्नुहोस् हामी त एकदम शुद्ध मनले सफा पवित्र मनको साथमा सडकमा आएका छौँ त्यस्तो खालको केही खामको हाम्रो ब्याकग्राउन्ड चेक गर्नु भने त्यो नराम्रो केही पनि देखिँदैन कसरी प्रहार गर्ने त भन्दा राजावादी भनिदिने कहिले के भनिदिने कहिले अराजक भनिदिने विभिन्न खालको ट्यागहरू लाएपछि जनताले होइन यिनीहरू खत्तमै रहेछन् भन्ने बुझ्छन् कि भन्ने खालको उनीहरूको दृष्टिकोण तर भ्रममा नपर्नु होला तपाईँ शासन सत्ताका त्यो नालायक सत्ताधारीहरू चाहिँ जनता अब सुझबुझ भइसकेका छन् हामीले कसको निमित्त आवाज उठाएका छौँ के को निमित्त आवाज उठाएका छौँ के को निमित्त यो सङ्घर्ष गरिरहेका छौँ भन्ने कुरा जनताले बुझ्छन् यिनै नागरिकको उत्थानको निमित्त यिनै जनताको उत्थानको निमित्त यिनै सर्वहारा वर्गहरूको मुक्तिको निमित्त हामी लडेको हो नि त ती जनताहरू यसमा तपाईँको व्यक्तिगत कुनै स्वार्थ नै हुँदैन भने तपाईँ यसरी दिनदिनै एक किसिमले अब नेपालीमा उखान छ भनिन्छ मामा घर भनेर प्रहरी पुलिस स्टेसनलाई मामा घर भनिन्छ अब तपाईँहरू दिनदिनै मामा घर जाने कामहरू गर्नुहुन्छ त्यही किसिमले चाहिँ नि सडकमा उत्रिनुहुन्छ तपाईँको आफ्नो स्वार्थ नै छैन भने किन चाहिँ यो गर्दै हुनुहुन्छ मेरो एउटा स्वार्थ छ स्वार्थ नभएको होइन मेरो एकमात्र स्वार्थ भनेको यो देश म बस्न लायक होस् अर्थात् ठिक छ म नबसौँ मेरो पालामा यो देश नबनोस् तर कमसेकम पनि मेरो आउँदो सन्ततिहरू मेरो छोरा मेरो नातिले मैले जसरी यो देशमा यसै गरी कुटाइ खान नपरोस् मैले जसरी यसरी सधैँभरि जेलमा जान नपरोस् मैले जसरी यसरी आरोप प्रत्यारोप खेप्न नपरोस् मैले जसरी यसरी आफ्नो जिन्दगीभन्दा पनि आफ्नो व्यक्तित्व जिन्दगी आफ्नो व्यक्तिगत लाइफभन्दा पनि देशैको लागि समाजको लागि भनेर सदियौँदेखि लडिरहन नपरोस् कमसेकम पनि मैले योगदान गरेँ भने मेरो आगामी पुस्ताले आनन्दले सन्तुष्टको आनन्दको एकदमै मिजासिलो सास फेर्न सकुन् यही देशमा बाँच्ने अवस्थाको सिर्जना होस् यही देशमा मर्ने अवस्थाको सिर्जना होस् भन्ने मात्र मेरो स्वार्थ अरू केही स्वार्थ छैन आज म एउटा आफूसँग सिप भएको मान्छे हो मैले काम गर्न सकेर मैले आफ्नो महिनामा लाखौँ कमाइ गर्न सक्ने एउटा चाहिँ क्षमता भएको मान्छे हो म र पनि मलाई आफूलाई मेरो व्यक्तिगत जिन्दगीभन्दा पनि मैले खानुपर्छ भन्दा पनि म सुख सहेल जानुपर्छ भन्दा पनि अरू जनताहरू भोलिका आगामी पुस्ताहरू चाहिँ कति समयसम्म लड्ने कि हिजो 7 सालमा राणा फाल्ने भनेर लडाएको छ 46 सालमा पञ्चायत फाल्ने भनेर लडाएको छ 62-63मा फेरि राजा फाल्ने भनेर लडाएको छ अहिले फेरि के भनेर लडाएको छ यी गणतन्त्रलाई यी नेताहरूलाई चाहिँ खतम भयो भने नेतालाई परास्त गर्नुपर्छ लडाएको छ खालि नेपालीको जिन्दगी चाहिँ लड्ने मात्र जाने आन्दोलन मात्र गर्न जाने ढुङ्गामुढा मात्र गर्न जाने अब त्यो छुट छैन कमसेकम पनि अबको पुस्ताले यो दिन देख्न नपरोस् अबको पुस्ताले चाहिँ जन्मेदेखि मर्ने बेलासम्म खालि आफ्नो सन्तानको निमित्त मात्र सोच्न परोस् म मेरो देश बनाउनुपर्छ मेरो समाज बन्नुपर्छ भनेर लाग्ने खालको त्यो खालको विचारै नआओस् के त्यो खालको विचार नआओस् भनेर समुन्नत राष्ट्र समुन्नत देश विकसित समाज बन्नुपर्छ भन्ने मात्र हाम्रो त्यो स्वार्थ रहेको हुनाले तर यी दुई चार मार्चिसका तिरीले यो देशमा त्यो किसिमको ज्वाला सल्काउन सक्ला हेर्नुहोस् ठुलो वनमा एउटा सामान्य एउटा सलाइको काँटी नै चाहिन्छ धेरै 4-5 वटा काँटी पनि चाहिँदैन सामान्य काँटीको झिल्कोले मात्र पनि त्यो वन डढेलो लाग्न सक्छ हेर्नुहोस् होइन कहिलेकाहीँ लाग्न सक्छ मान्छेलाई यिनीहरू केही सीमित सङ्ख्यामा मात्र छन् भन्ने लाग्न सक्छ विश्वका पारन्ती उदाहरण हेर्नुहोस् होइन जहाँ जहाँ ठुल्ठुला परिवर्तनका क्रान्तिहरू भइरहेका छन् नेपालकै पनि हेर्नुहोस् राणा शासनको ठुलो क्रान्ति भनेको एउटा जगमा उठेको थियो एउटा मान्छेबाट उठेको थियो त्यो मान्छे चाहिँ बिपी कोइराला हुनसक्छ त्यो मान्छे पुष्पलाल हुनसक्छ त्यो मान्छे हाम्रा
शहीदहरु हुन सक्छन् गंगालाल शुक्रराजहरु हुन सक्छन् ती केही पुरिन्दा मात्र हुन्थे चार पाँच जना व्यक्ति मात्र व्यक्तिबाट सुरुवात भएको आन्दोलन नै थियो त्यस पश्चात संसारका ठूलठूला रुसका क्रान्तिहरु हेर्नु भयो भने लेनिनले सुरुवात गरेको थियो चाइनाको क्रान्ति गर्नु भयो भने एउटा माओ भन्ने सिंगल व्यक्तिले सुरुवात गरेको थियो रसियाको क्रान्ति एउटा चाहिँ विभिन्न खालका एउटा चाहिँ दार्शनिक व्यक्तिहरुले गरिरहेका थिए सिंगापुरमा एउटा लिक्वान यु भन्ने मान्छेले क्रान्ति गरेको थियो हैन मलेसियामा एउटा मोहम्मद माथिर भन्ने मान्छेले एउटा क्रान्ति गरेको थियो यस्ता हरेक देशमा चाहिँ सिंगल मान्छेकै नेतृत्वमा सिंगल व्यक्तिकै नेतृत्वमा क्रान्ति उब्जेका छन् हामी पनि के सोच्छौ भने हाम्रो नाम आउनु परेन तर हामी क्रान्तिको बिगुल फुकिरहँदा साथीहरु अथवा जनताहरु चाहिँ अब चाहिँ हामी चुप लागेर बस्नु हुँदैन है अब चाहिँ यो देशको अस्तित्व साच्चैको सखा भन्न लागिसक्यो अब यो देश कतै कतै भित्रभित्र देश अरु यी नेता जसलाई विश्वास गरेर बसेका छौ जोले शासन सत्ताको बागडोर सम्हालेर बसेका छन् तिनीहरूले बेचिसके भन्ने खालको एउटा चाहिँ त्यो विश्वास पैदा होस् जनताहरू सकेसम्म धेरै भन्दा धेरै विद्रोह गर्न सकुन् क्रान्ति गर्न सकुन् आन्दोलन गर्न सकुन् र यो शासन सत्तालाई डराउने अवस्था होस् त्यो शासन सत्ता बाटोमा हिँड्दा पनि न जनताले कुट्छ नै मार्छ नै अब मलाई मुला चाहिँ काट अचा मुला चाहिँ झ्याम झ्याम काट्न बसेका छन् जनता भन्ने खालको एउटा चाहिँ मनस्थितिको सृजना होस् भन्दा हामी त्यसैको प्रारूप स्वरूप त्यसैलाई चाहिँ त्यही खालको एउटा ज्वाला त्यही खालको आन्दोलन निस्कियोस् भन्दा हामी त्यसको सुरुवात गरेका छौँ हामीलाई जस किन पनि छैन केही पनि छैन त्यो सुरुवात हो यो झिलको मात्रै हो भने जस्तै एउटा झिलको बाटो नै डडेलो लाग्ने हो र विश्वास चाहिँ के छ भने यो झिलको यो परिवर्तनको यो सुरुवाती चरणले चाहिँ अग्रगामी रूपमा कालान्तरमा चाहिँ एउटा ठुलो विद्रोहको बिगुल फुक्नेछ र देश र यो जनताले साँच्चीकै एउटा चाहिँ सम्मान पाउनेछन् जनताले साँच्चीको सन्तुष्टको सास फेर्न पाउनेछन् म मेरै देशमा बसेर मेरै बाबुमा मेरै बुढाबुढी बाबुमा भक्तले बिहा गरेकी मेरो श्रीमतीसँग बसेर जुगौँ जुग काट्न पाउनेछु भन्ने खालको आशा भरोसा रहनेछ भन्ने विश्वासको साथमा हामी अगाडि बढेका छौँ हुन्छ सोमजी यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा हामी त पटक पटक भनिरहेका छौँ हेर्नुहोस् है यो देश तपाईँलाई लाग्न सक्छ केही पनि हुँदैन होला यी नेताहरूले राम्रै गरिरहेका छन् जस्तै हामी विभिन्न चरणमा पनि एमसिसी एसपिपी नागरिकता विधेयक जस्ता धेरै चरणमा आवाज उठाइरहेका छौँ तर एउटा पक्षले के भन्छ भने हुँदैन ए केही पनि देशको विकासकै लागि गरे हो यो देशको विकासको बजेट हो राम्रै भइरहेछ नेतालाई गाली नगरौँ विरोध मात्र गरेर के हुन्छ भन्नुभएको छ कि हामीलाई कहिल्यै पनि आजसम्म जिन्दगीमा विरोध गर्ने रहर कहिल्यै पनि छैन यदि यो शासकहरूले राम्रो काम गरेको खण्डमा हामी समर्थन गर्न पनि तयार भएर बसेका छौँ तर राम्रो काम गर्दै गर्दैनन् समर्थन गर्न पाउँदै पाउँदैनौँ हामीले स्वागत गर्न पाउँदै पाउँदैनौँ वा वा भन्न पाउँदै पाउँदैनौँ हामी बाध्य छौँ हामी विरोध गर्न बाध्य छौँ हामीलाई रहरले विरोध गरेको होइन मान्छेले भन्छन् खालि विरोध गर्छ अराजकताबारी हुन्छ हामी अराजक हुनु हाम्रो रहर बाध्यता रहर हुँदै होइन हामी बाध्यता छ हामी यति गरिरहँदा त्यो देशका शासकले यतिसम्म भडखालमा जाकिरहेका छन् भने चुप्प लागेर बस्ती भन्छन् कतिसम्म अवस्था पुर्याउँथ्यो होला त्यस कारणले गर्दा म सबै नेपाली जनतालाई विनम्र अनुरोध गर्न चाहन्छु नेपाली नेताले विरोध गलत काम गरेका छन् भने विरोध गरिरहनुपर्छ चाहे तपाईँलाई विरोध तपाईँलाई नै विरोध किनभने आज मेरो विरुद्ध पनि कति विरोध गरिरहेका छन् र पनि म डराउनेवाला छैन विरोधको स्वरहरू गुन्जाइराख्नुहोस् तबसम्म गुन्जाउनु तबसम्म हाम्रा चाहिँ नेतृत्वकर्ताहरू सुध्रिन्नन् नसुध्रिने बेला छन् तपाईँ चुप लागेर नबस्नुहोस् चुप लागेर बस्नुभयो भने हाम्रो सन्ततिले हाम्रो देशले यो राष्ट्रियता यो स्वाधीनता यो सार्वभौमिकता केही पनि चिज देख्न पाउँदैन मैले यति अनुरोध गर्न चाहन्छु समस्त नेपाली जनताहरूमा र क्रान्ति चाहिँ बिस्तारै सक्नेले विचारबाट नसक्नेले सडकबाट र विभिन्न माध्यमबाट गरिराख्नुहोस् यो गर्न आवश्यक पनि छ हस् सम्झे धन्यवाद यहाँ थ्याङ्क यू